नमस्ते जय नेपाल, म सुशील भट्टो निवर्तमान केन्द्रीय सदस्य नेपाल विद्यार्थी संघ। आज हामीले सामूहिक रूपले धेरै नेता साथीहरुको बीचबाट आज नेपाली कांग्रेसको कार्यसम्पादनको बैठक बस्दै छ र क्याम्पस क्याम्पसबाट प्रतिनिधित्व गर्ने मूलभूत विद्यार्थी नेता साथीहरुको उपस्थिति र अगुवा गएको केन्द्रीय समितिमा रहेका र क्याम्पस क्याम्पसको नेतृत्व गरेका जो विद्यार्थीको नेतै जस्ता विद्यार्थी नेता साथीहरुको सामूहिक नेतृत्वमा आज नेपाली कांग्रेसको नेतृत्वमा चयन भइसके पछाडि नेपाली कांग्रेसको भातृ संस्थाहरुको बारेमा जुन बहस हुँदैछ अर्थात् हामी नेपाल विद्यार्थी संघको कार्यकर्ताहरु आज नेपाल विद्यार्थी संघको बारेमा कार्य सम्पादन समितिले निर्णय गर्न लागेको बेलामा हामीले सांकेतिक रूपले अहिले विद्यार्थी आन्दोलन त्यसभित्र पनि नेपाल विद्यार्थी संघको उपस्थिति कहाँ छ भनेर सबैजनाले क्वेसन्स गर्ने बेला र मातृपार्टी नेपाली कांग्रेसको नेतृत्वमा नेपाल विद्यार्थी संघबाटै उत्पादन भएका पार्टी सभापति सहित महामन्त्री द्वय उपसभापति सहितका नेतृत्वकर्ताहरू जो अहिले कार्य सम्पादन समितिमा हुनुहुन्छ उहाँहरू अधिकांश नेपाल विद्यार्थी संघकै पृष्ठभूमिका नेताहरू हुनुहुन्छ। तर आफू खोला तर लौरी भुल्यो भने जस्तै गरी आज नेपाल विद्यार्थी संघको अभिगत नेपाल विद्यार्थी संघ खोज्दाखेरि नपाइने छाम्दाखेरि महसुस नहुने स्थितिमा पार्टीको प्रयोगशालाको रूपमा नेपाली काङ्ग्रेसका नेताहरूले रूपान्तरण गर्न खोजेको हामीलाई आभास भएको छ र आज हामीले सांकेतिक रूपले नेपाली काङ्ग्रेसका नेताहरूलाई सम्पूर्ण केन्द्रीय समितिमा रहनुभएका केन्द्रीय सदस्य नेताहरूलाई एक एकजना अहिले हाम्रो यहाँ उपस्थिति हुनुभएका अधिकांश नेपाल विद्यार्थी संघका नेता साथीहरूले हामीले झन्डा कोरेर नेपाल विद्यार्थी संघको विधान सम्मत महाधिवेशन नेपाल विद्यार्थी संघको महाधिवेशन सुनिश्चित गर भन्ने गर्नको निमित्त प्रेसरको स्वरूपमा हामीले नेपाल विद्यार्थी संघको झन्डा अहिले हामीले पार्टी कार्यालयको प्राङ्गणमै बनाएर पार्टीका केन्द्रीय नेताहरूलाई आदरणीय पार्टी सभापति सहित सम्पूर्ण केन्द्रीय नेताहरूलाई बुझाउने कार्यक्रम थियो। तर आज हामी हाम्रो घरमा हामी नै उपस्थित हुन नपाउने स्थिति पार्टीको नेतृत्वले गर्यो र आज हामी यो जुन सडक जहाँ तपाईँ हामी अहिले संवाद गरिरहेका छौँ यही सडकबाट सडकमै अहिले हामीले पोलिटिक कसेर बसेर विद्यार्थीले कापीमा हामीले आफैले कोरेको झन्डा साङ्केतिक रूपले अहिले नेतृत्वलाई बुझाउँदैछौँ र त्यो झन्डा बुझाउँदै गर्दा नेपाल विद्यार्थी संघको विधिवत महाधिवेशनको सुनिश्चितताको निमित्त हो। यहाँ यो अथवा त्यो नाउँले एउटा हटिसके पछाडि अर्काको भर्ती गर्ने अथवा एउटा रहँदै गर्दाखेरि अर्कोलाई अर्कोको आफ्नो नेताले आफ्नो अनुहार देखिने आफूसँग निकट रहेका अनुहार देखिने मान्छे मात्रको भर्ती केन्द्र नबनाइकन विद्यार्थीको नेता विद्यार्थीको बिचबाटै नेतृत्व चयन गरिने एउटा मात्र पद्धति के हो भन्दा अधिवेशनको माध्यमबाट मात्र हो। आज अधिवेशन सुनिश्चित नभएको कारणले यी यावत समस्याहरू आइरहेका छन् त्यस कारणले हामीले पार्टीको नेतृत्वलाई महाधिवेशन सुनिश्चितताको निमित्त प्रेसरको स्वरूपमा अहिले हामी यहाँ सडकमा बसेर झन्डा बनाएर त्यो झन्डा पार्टीका सम्पूर्ण केन्द्रीय नेताहरूलाई हामीले हस्तान्तरण गर्दैछौँ। यो शङ्करदेवले के भन्छ शङ्करदेव क्याम्पस जिन्दाबाद हस्तक्षेप नेपाल विद्यार्थी संघ पार्टीको नेताहरूले आफ्नो गुडखत नेतृत्वको प्रयोगशालाको रूपमा रूपान्तरण गर्न खोज्यो त्यस कारणले नेपाल विद्यार्थी संघको अधिवेशन हुन सकेको छैन किनकि योभन्दा पहिला रहेको नयनसिंह महरको कमिटीमै अधिवेशन गर्न सक्ने परिस्थिति निर्माण भएको थियो। धेरै जिल्लामा अधिवेशन भइसक्दा पनि त्यो बेलामा नि के भयो भने तल्लो लेभलमा जो विद्यार्थीको बिचमा अधिवेशन गर्दै गर्दा विद्यार्थीको बिचका लोकप्रिय विद्यार्थी नेताहरू आउँछन् त्यो गर्दै गर्दाखेरि आफ्ना खोल्तीका मान्छे नआउने भएको कारणले केन्द्रीय नेतृत्वमा रहेका नेताहरूले आफ्नो गुटखत आफ्नो अनुहार देखिने मान्छे चयन गर्न खोजेको कारणले नेपाल विद्यार्थी संघको अधिवेशन समयमा हुन सकिरहेको छैन। नर्सरी नै बन्द हुँदै गर्दाखेरि त असर त माओपार्टीलाई त पक्कै नै पर्छ तर त्यो आवाज चाहिँ गुठ बलियो पार्टी जस्तो सुकै होस् गुठ चाहिँ बलियो हुनुपर्छ भन्ने
जुन तर्क अथवा त्यो विवेकले हाम्रो नेताहरूले काम गर्न खोजेको कारणले अहिले चाहिँ जुन तरिकाबाट अधिवेशन हुनुपर्थ्यो त्यो अधिवेशन सुनिश्चित हुन सकेको छैन. किन भन्दाखेरि पार्टी बलियो होइन कि गुठ बलियो खोजिरहनु भएको छ. हामीले चाहिँ पहिला नर्सरी बलियो भयो भने घर बलियो हुन्छ, त्यस कारणले नर्सरी बलियो बनाउनुतिर लागौँ भन्ने हाम्रो यो प्रेसर, हाम्रो यो अनुरोध नेताहरूलाई हिजो पनि गरेका थियौँ, आज पनि हाम्रो त्यही नै हो. नमस्कार जनपाल, म नवराज त्रिपाठी, नेवी सङ्घको निवर्तमान केन्द्रीय सदस्य. नेपाली विद्यार्थी सङ्घको निर्वाचित केन्द्रीय समिति विघटन पश्चात विधानत नेपाली विद्यार्थी सङ्घको महाधिवेशन सुनिश्चित हुनुपर्छ र विधानमा उल्लेखित उमेर हद पनि कायम गरेर नेवी सङ्घको चाहिँ समिति आउनुपर्छ भनेर हामीले त्यति बेला 47 दिनसम्म रिले अनसन र 6 दिनसम्म आवरण अनसन म स्वयं पनि बसेर हामीले विधान सम्मतको पक्षमा आन्दोलन गरेका थियौँ. तर एउटा केन्द्रीय समिति आयो, त्यो केन्द्रीय समिति 2 वर्षसम्म पुरा पनि हुन सकेन. अहिले आएर फेरि त्यही नाममा फेरि अर्को नयाँ केन्द्रीय समिति त्यसै गरी विधान मिचेर ल्याउने, फेरि अझ चाहिँ 3-4 वर्षसम्म नेपाली सङ्घको महाधिवेशन नगर्ने, खेलोमा कतै पार्टी जाँदै छैन भन्ने हामीलाई गम्भीर चिन्ता छ. नेपाल विद्यार्थी सङ्घलाई अहिले रोक्नु भनेको अहिलेको मात्रै होइन, भविष्यको पनि लोकतान्त्रिक आन्दोलनलाई कोमामा पुर्याउने हो. किनभने भविष्यका लोकतन्त्रका कर्णधार भनेको अहिलेका विद्यार्थीबाट जन्मिने हुन्, त्यसको लागि हामीले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन, विधिवत महाधिवेशन सुनिश्चितताको लागि, नेपाल विद्यार्थी सङ्घको विधान रक्षाको निम्ति, नेपाली काङ्ग्रेसको विधान रक्षाको निम्ति आज आफ्नै हातले यी सबै विद्यार्थीहरूले पार्टी सभापतिदेखि केन्द्रीय सदस्यसम्मका सबैलाई आफ्नै हातले कोरेको नेपाल विद्यार्थी सङ्घको झन्डा हामीले आज हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ. हामी भित्र बसेर त्यो गर्न चाहन्थ्यौँ, तर दुःखद कुरो छ, हामीले चाहिँ हामी आज यहाँ बाहिर बस्नु परेको छ. तर हामी सडकमै बसेर भए पनि भित्र नेतृत्वकर्ताहरूले निर्णय गर्दै गर्दा यो झन्डालाई नबिर्सनु होला, यो झन्डाको गरिमा, यो झन्डाको भित्र रहेको जुन कलम छ त्यो कलमको प्रयोग गरिरहेछौँ आज हामीले आन्दोलनको निम्ति, नेवी सङ्घ बचाउनको निम्ति रचनात्मक रूपमा कलमलाई उठाएर छौँ. भोलि मसाल पनि उठाउनु नपरोस्, यो नेवी सङ्घ रक्षाको निम्ति हामी तयार छौँ भन्ने सन्देशको लागि आज हामी झन्डा बनाएर पार्टीका केन्द्रीय कार्य समितिका सबैजनालाई हस्तान्तरण गर्दैछौँ. नेपाल विद्यार्थी सङ्घको कलम मसाल अङ्की झन्डामा कलम बोकेर, कलम देखाएर हामी रचनात्मक यो हो हाम्रो गौरव, सेतो त यो अलरेडी भयो. कतिजना हुनुहुन्छ हाम्रो होइन, उहाँलाई हामीले 2 वर्षदेखि नै यसो डिपार्ट दिइरहेको छौँ. यतिको भए त काम चलाउ भइहाल्छ नि. हुन्न किनकि इन्द्रको होइन रात मलाई त्यो उल्याउनु न. मलाई यो सिनको देऊ त, सिनको देऊ त. शङ्करदेवले के भन्छ? महाधिवेशनले भन्छ. शङ्करदेवले के भन्छ? महाधिवेशनले भन्छ. शङ्करदेवले के भन्छ? महाधिवेशनले भन्छ. देवी सङ्घ जिन्दाबाद. देवी सङ्घ दाईहरूको नेतृत्वमा हामीले आभार. अब ठिक छ, सबै नेपाल विद्यार्थी सङ्घको सबै आदरणीय साथीहरूलाई, ठिक छ, दाईको तर अब सभापति आउने बेलामा चाहिँ फेरि म होइन होइन हामी फोन गर्छौँ. अब अहिले के गर्नु भने तपाईँहरूले जे कुरा उठाउनु भएको छ होइन, सबै साथीहरूलाई म आभार प्रकट गर्छु.
नेता हुँ र यो भविष्यको कर्णधार मात्रै नै वर्तमानको पहरेदार पनि हो हैन त्यसकारणले तपाईहरुले ठीक छ तर आज तपाईहरुकै विषयमा तपाईहरुको भन्नाले तपाईहरुको पनि हाम्रो पनि पार्टीको पनि सबैको विषय भनेको भातृ सुरक्षित संस्था व्यवस्थित कसरी गर्ने भन्ने हो त्यहाँ केन्द्रीय कार्य समितिको बैठकले कार्य सम्पादन समिति बनाइसकेपछि आज कार्य सम्पादन समितिको एजेन्डामै यो विषय छ जुन विषयको बारेमा हामी सबै गम्भीर छौं सबै नेताहरु त्यसमा सजग हुनुहुन्छ यसलाई कसरी चाहिँ उचित निष्कर्षमा पुर्यायो भने राम्रोसँग प्रभावकारीसँग गतिशील ढंगले नेपाल राम्रो बनाउन हामी आफै बढी गम्भीर पनि हुनुपर्छ तपाईहरुको मुद्दामा हामी गम्भीर छौं र यो कुरालाई हल गर्ने कुरामा हामी लाग्छौं मैले तपाईहरुलाई जानकारी दिन गराउँछु तपाईहरु सबैलाई केन्द्रीय कार्य समितिको बैठकको कक्षामा म पुर्याइदिने वचनबद्ध दिन्छु र तपाईहरु सबैलाई चाहिँ अब आफ्नो घर जानको लागि म अनुरोध पनि गर्छु किनभने अब सानो छ चेप यसो सानो छ सेक्युरिटीका साथीहरूले कि यो खाली खोज्नुहुन्छ स्वाभाविक हो नि त आउँदै हुनुहुन्छ को भन्नु तपाईँकै सभापति तपाईँकै पार्टी हामीले यो मर्म बुझिसक्यौँ त्यही भएर हामीले यो झन्डा सँगसँगै हाम्रो चाहिँ दाईहरूले रिक्वेस्ट नेपाल विद्या सङ्घ कहाँ छ भनेर स्थानीय निर्वाचनतर्फ पनि मुलुक जाँदैछ त्योभन्दा अगाडि महाधिवेशन गर्न सकिने अवस्थाको विश्लेषण भयो हजुर त्यही अनुसारको हामी जान्छौँ होइन त्योभन्दा पछाडि जानुपर्ने भयो भने पनि केही न केही उचित निर्णयमा जाने कुरामा हामी लाग्छौँ र मैले सँगैमा साथीहरूलाई पनि मिडियाको साथीहरू पनि भएको बेला अरू साथीहरूले पनि लेखिरहेको बेला के चाहिँ भनौँ भने अहिले पार्टीमा दुईवटा युवा महामन्त्री आएका छन् यी महामन्त्रीहरू कहाँ गए किन हाम्रो भातृ संस्था छलफल भइरहेको छैन भन्ने चासो छ विधिवत रूपमा छलफल भइरहेको जुन छ प्रस्तावै बनाएर यसले हामी गम्भीर छौँ भन्ने पक्कै पुष्टि भएको छ भन्ने तपाईँहरूले बुझ्नुहुनेछ भन्ने म आग्रह गर्छु नभए के हुन्छ भने कुनै अस्पतालमा धेरैवटा बिरामी सुतिरहेछन् अनि नयाँ डक्टरहरू आए भन्ने बित्तिकै सबै बिरामी ठिक भएर उठेर हिँडिहाल्दैनन् त्यो प्रक्रियामा जान्छ त्यस कारण अहिले पार्टीका भातृ शुभेच्छुक संस्थाहरू पनि त्यस्तै अवस्थामा कोही केही बिरामी कोही केही समस्यामा छन् अनि डाक्टर दुईवटा चाहिँ विश्वप्रकाश र गगन थापा नाम गरेका नयाँ डाक्टर नियुक्त गरेको यिनले किन गरेनन् भनेर तपाईँले भन्नु सही हो तर त्यसको व्यावहारिकता बुझिदिने भने तपाईँहरूको दायित्व ल सबै साथीहरू तपाईँहरूलाई मैले विनम्र आग्रह गरेँ हामी यो दिन्छौँ र यो बिचमा साथीहरू अलिक खुला गरौँ त समयमै विधिवत महाधिवेशनको माहौल बनाइदिनु पर्यो भन्ने कुरा विश्व दाईले पनि एकैबद्ध जनाइसक्नु भएको छ हजुरले पनि आधिकारिक रूपले पार्टीको नेताहरूलाई यो गगन नाईको छ उषाज्यूहरूको छ सबैको हजुर मार्फत हामीले बुझाउन चाहन्छौँ कन्ट्रोल बाबा यो झन्डा हस्तान्तरण गर्ने कार्यक्रम भयो कहिले मुख्य सचिवले बुझेन अब यो के भन्छ बाटा आज हामीले साङ्केतिक रूपले जिम्मेवार मान्छेले के गर्यो आज साङ्केतिक रूपले प्रदर्शन गरेका कारणले